जय मसी अनि स्वागत पनि छ र आज हामी परमेश्वरको वचनबाट हेर्नको लागि शारीरिक रूपमा हामी एकै ठाउँमा छैनौं, ठाउँ-ठाउँमा छौं, टाढा-टाढा, तर हामी प्रभुमा एउटै परिवारमा एउटै परिवारको रूपमा परमेश्वरको आराधना गर्दै सेवा गर्दै प्रभुको उपस्थितिमा आएका छौं। एउटै आशिष र खुसीको कुरा हो। हामी जब यसरी भौतिक रूपमा जहाँसुकै भएर हामी एउटै सेवामा सामेल हुन्छौं अनि त्यो एक अर्काको उत्साहको लागि र आशिषको कुरा हुन्छ। त्यसकारणले परमेश्वरको अब हामी सरासर परमेश्वरको वचनतिर लाग अनि यी दिनहरूको सन्दर्भमा हामी कोही पनि अजान छैनौं। हामी सबैलाई थाहा छ के कस्तो परिस्थिति छ र हामीले किन यसरी घर घर कोठा कोठामै बसेर सेवा आराधना गरिराख्न परेको छ र आफ्नो प्रभुले दिनुभएको मण्डली घरमा विश्रामबारमा एकसाथ हामी सधैँ झैं परमेश्वरको उपस्थितिमा आउन नपाएको पनि धेरै भइसक्यो अनि हामीलाई धेरै मनमा धेरै कुरा खेलिराखेको हुन सक्छ अनि धेरै खालको चिन्ता पनि हुन सक्छ। अब के हुने हो, अब कस्तो हुने हो, हाम्रो भविष्य के हुने होला, हाम्रो विश्वासी जीवन अब भोलि पर्सि के कसो हुने होला, मण्डली के कस्तो हुने होला आदि इत्यादि चिन्ताहरू हजुरहरू सबैको मनमा अवश्य पनि होला, हुन पर्छ। त्यसकारणले आज हामीले हेर्न लागेको, मैले प्रभुसँग धेरै प्रार्थना गरेँ, प्रभुसँग सोधेँ यी परिस्थितिमा तपाईको मण्डलीको लागि, तपाईका छोराछोरीहरूको लागि कस्तो खालको के कुरा तपाईँ सिकाउन बताउन चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ, तपाईँ प्रभुले नै आफै बोल्नुहोस् र मेरो मनमा त्यही कुरा राखिदिनुहोस् भनेर परमेश्वरसँग मैले प्रार्थना गरेँ अनि उहाँले तपाईहरु सबैसँग बाँड्नका लागि उहाँको वचनबाट जे कुरा उहाँले मलाई बताउनु ईश्वरबाट आएको हो। त्यसकारणले हामी तपाईहरु सबै, म आज जे सुन्दैछु त्यो मेरो लागि मेरो परमेश्वरबाट आएको हो। त्यसकारणले म जे सुन्दैछु त्यसप्रति म बाँकी जीवन पूर्ण रूपमा आज्ञाकारी भएर जिउने छु भनेर हामीहरूले पवित्र आत्मालाई आफ्नो मन हृदयमा काम गर्न दिउँ र परमेश्वरको वचनलाई हामी राम्रोसँग सुनौं र बिस्तारै अगाडि बढ्दै जाउँ। त्यसकारणले आज हामीले हेर्न लागेको कुरा, आज तपाईहरुलाई बताउनको निम्ति परमेश्वरले मलाई दिनुभएको कुरा चाहिँ यही हो कि हामीले अब यी दिनहरुमा परमेश्वरसँग संगति गर्न सिक्नु पर्छ। यो चाहिँ आजको मुख्य कुरा हो। हामीले यी दिनहरुमा अब भोलि भविष्य के कस्तो हुने हो हाम्रो हातको कुरा होइन। हामीले पूर्वानुमान पनि गर्न सक्दैनौं, हामी अगमबाणी गर्न पनि सक्दैनौं। हाम्रो मण्डलीमा कोही कोही अगमबाणीको दान पाएका कोही हुनुहुन्छ भने उहाँहरूलाई प्रभुले चलाउनुहुन्छ होला र हामीलाई बताउन सिकाउनु सचेत बनाउनुहुन्छ होला। तर हामीहरूले आज सिक्नु पर्ने, बुझ्नु पर्ने चाहिँ हामीहरूको मनमा के कस्तो कुरा छ भने हामी मान्छेहरू जम्मा भएर भजन कोरस गाउन थालेपछि परमेश्वरको वचनबाट प्रचार गर्नेले प्रचार गर्छ अनि सुन्नेले सुन्छ। त्यो चाहिँ संगति हो, त्यो चाहिँ संगति हो। त्यति नै हो संगति भन्ने कुरा हाम्रो मनमा हुन्छ छ। अब यी दिनहरुमा यो परिस्थितिले हामीलाई सिकाएको कुरा चाहिँ हामीले सिक्नु पर्ने, प्रभुले हामीलाई सिकाउन चाहनु भएको कुरा चाहिँ यही हो कि हामीले मानिसहरूको बीचमा गर्ने संगति मात्रै खासमा संगति होइन। हामीले अब परमेश्वरसँग नै संगति गर्न सिक्न पर्छ, जान्न पर्छ र गर्न पर्छ, बुझ्न पर्यो र महत्त्व दिन पर्यो। अब आज यही कुरालाई हामी बिस्तारै अगाडि बढाउँदै लैजाने छौं। अब हामी परमेश्वरसँग संगति गर्ने भनेको के हो र परमेश्वरसँग संगति गरेका मानिसहरूको जीवन कस्तो हुन्छ र परमेश्वरसँग निरन्तर अविरल अनुशासित नियमित रूपमा संगति गर्ने विश्वासीहरूलाई परमेश्वरले के कसरी चलाउनुहुन्छ, यी आधारभूत कुराहरू आज हामीहरू हेर्ने छौं। त्यसकारणले
यो कुरालाई बुझ्नको लागि प्रभुको वचनमा हामीहरू जाउँ र यहाँ मत्तीको सुसमाचारको 23 अध्यायको 37 पदमा परमेश्वरसँग संगति गर्ने विषयमा यसरी हामीलाई तस्बिरको रूपमा बताइएको छ। तस्बिरको रूपमा यहाँनिर दिइएको छ। तपाईहरुले राम्रोसँग पढ्नुहोस्, यहाँ स्क्रिनमा पनि हेर्नुहोस् र बुझ्नुहोस् कि परमेश्वरसँग संगति गर्नु भनेको के हो। अनि हामीहरू सबै विश्वासीहरू जतिलाई प्रभुले चुन्नु छान बोलाउनु भएको छ, हामीलाई उहाँसँग संगति गर्न उहाँले बोलाउनु भएको हो। त्यसकारण गर्दा यहाँ यसरी लेखिएको छ, ए यरुसलेम, ए यरुसलेम, जसले अगमवक्ताहरूलाई मार्ने, पठाइएकाहरूलाई गाले हान्ने, जसरी कुकुरीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। अनि तपाईहरुले यो हेर्नु हुँदा, पढ्नु सुन्नु हुँदाखेरि यहाँ संगतिको बारेमा के लेखा छ त भन्ने जस्तो लाग्दो हो। अब यहाँनिर तस्बिर छ एउटा, त्यो तस्बिरलाई हामी तपाईले बुझ्न पर्छ। अनि त्यसभन्दा अगाडि हामी परमेश्वरको चरणमा जाउँ, प्रार्थना गरौँ, उहाँ प्रभुसँग पवित्र आत्मासँग अगुवाई प्रकाश मागौँ। अनि अघि नै मैले अनुरोध गरे जस्तै प्रभु जे बोल्न चाहनुहुन्छ त्यो मेरो लागि हो भनेर सकारात्मक र रचनात्मक रूपमा ग्रहण गर्नुहोस् र तपाईको जीवनमा आजको परमेश्वरको वचनको सुनाइमा धेरै आशिष दिनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। हे हाम्रा परमेश्वर पिता, सर्वोच्चमा विराजमान हुने प्रभु, हामीसँग बोल्नुहोस्, आफ्नो वचनद्वारा बोल्नुहोस्, आफै बोल्नुहोस्। कुनै व्यक्ति होइन, कुनै व्यक्तिको मनका कुरा होइन, कुनै व्यक्तिका ज्ञानका कुरा होइनन्, कुनै व्यक्तिको प्रभु कमाईको कुरा नभइकन, प्रभु कुनै व्यक्तिको चलाकी चतुराईको कुरा नभइकन स्वयं सिधै आफ्नो मण्डलीसँग हरेक एक जो जति यहाँ जोडिन आउनु भएको छ अनि जो जतिले भोलि पर्सि सुन्नु हुनेछ, उहाँहरू सबैलाई तपाईँ प्रभुले आशिष दिनुहोस् र हामीलाई उत्साहित तुल्याएर सच्याउनुहोस्। पवित्र आत्मासँग वचनको प्रकाश माग्दै, हार गुहार माग्दै हामी सबैसँग बोल्नुहोस् भन्दै प्रार्थना चढाउँछौँ यीशु प्रभुको नाउँमा, आमेन। सबैलाई यो प्राथमिक हामीलाई नचिनेका विभिन्न अब आजका दिनहरूले हामी सिकाइराखेको कुरा यही नै हो कि अब मानिसहरूसँगको संगति मात्रै संगति होइन, त्यो मण्डलीसँग हामीले गर्नुपर्ने र मानिसहरूसँग गर्नुपर्ने संगतिको मुख्य आधार चाहिँ परमेश्वरसँग संगति गर्ने हो। त्यसकारणले गर्दा यहाँ एउटा तस्बिर छ, म तपाईहरुलाई त्यो तस्बिर पनि देखाउँदैछु, राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। अनि यो खण्डमा पनि हामी तपाईले हेर्यौं कि प्रभुले हामीलाई चल्लाहरूसँग तुलना गरेर दाँजेर यो माउ कुखुरीले जसरी आफ्ना चल्लाहरूलाई आफ्नो पखेटा मुनि राखेर सुरक्षित गरेर न्यानो तातो राखेर हुर्काउन, बढाउन अनि आफू जस्तै बनाउनको निम्ति यो कुखुरीको धेरै ठुलो त्याग हुन्छ त्यहाँनिर। अनि प्रभुले पनि येशू ख्रीष्टलाई संसारमा पठाउनु भएर तपाई हामीसँग राख्नको निम्ति अनि उहाँसँग हामीलाई राख्नको निम्ति उहाँले हामीलाई बोलाउनु भएको हो। अनि भर्खरै यहाँनिर परमेश्वरको वचनमा हामीले प्रभु येशू स्वयं उहाँले यसरी भन्नु भएको छ, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ। यहाँनिर यरुसलेमलाई सम्बोधन गरेको कारणले गर्दा यरुसलेमवासी यहुदीहरूका लागि मात्रै यो आह्वान होला भनेर नसम्झुनुहोस्, यो सांकेतिक कुरा हो। यो हामी सबै संसारभरका सबैका लागि र त्यसमा पनि विशेष गरी तपाईँ हामीहरूको लागि आह्वान हो। अनि यहाँनिर दुईटा कुरा हामीले देख्छौं। यहाँ स्पष्ट छ कि एकातिर आफूसँग रहनका निम्ति परमेश्वरले बोलाइराख्नु भएको छ भनेदेखि अर्कोतिर जो जतिले परमेश्वरको आह्वान, परमेश्वरको बोलावट
परमेश्वरले बोलाइराख्नु भएको आवाज, कुरा, सन्देश, शिक्षालाई सुन्छ, बुझ्छ, उनीहरू परमेश्वर कहाँ गएर परमेश्वरसँग संगति गर्न सिक्नुपर्छ। अब यो कुरा हेर्छौँ, परमेश्वरसँग संगति गर्नु भनेको के हो? हामी पहिलो कुरालाई हेर्छौँ अनि तपाईहरु बडा ध्यान दिएर आफ्नो स्क्रिनमा हेर्नुहोस् र परमेश्वरको वचनमा एकदमै ध्यान दिनुहोस्। परमेश्वरसँग संगति गर्नु भनेको के हो? अब हामीले कतिले बुझेका हौँला, कतिले नबुझेका हौँला। बुझेकाहरूले पनि स्पष्ट र सफासँग गहिराईमा नबुझेका हौँला। त्यसकारणले आज तपाईँ हामीहरूले सिक्नुपर्ने प्रभुको वचनको आह्वान, शिक्षा र यो परिस्थितिले हामीलाई सिकाइराखेको कुरा चाहिँ अब हामी तपाईँ जहाँ घरमा छौँ, आफ्नो आफ्नो ठाउँमा जहाँ छौँ, जबसम्म हामी यो सामूहिक रूपमा, संयुक्त रूपमा भेला भएर साप्ताहिक आराधना सेवाको निम्ति चर्चमा आउन मिल्दैन, तबसम्मको कुरा, तबसम्मका लागि मात्र यो कुरा होइन। चाहे हामी संयुक्त रूपमा भेला हुन सक्ने परिस्थिति अवस्था बनोस् या नबनोस्, चाहे जसोसुकै जेसुकै अवस्था किन नआओस्, हामीले परमेश्वरसँग संगति गर्न सिक्नुपर्छ, जान्नुपर्छ, उच्च महत्व र प्राथमिकता दिनुपर्छ, किनकि हामीलाई आह्वान गर्नुभएको कुरा हामीले हेर्यौं। अब परमेश्वरसँग संगति गर्नु भनेको के हो त भन्दा परमेश्वरसँग तपाईँ आफूले आफैलाई राख्नु हो। राम्रोसँग सुन्नुहोस्, परमेश्वरसँग तपाईले आफूले आफैलाई राख्नु हो। अनि परमेश्वरमा आफूलाई राख्नु हो भने एकातिर, अनि अर्को आधी कुरा चाहिँ के हो भने आफूमा परमेश्वरलाई राख्ने हो। आफू परमेश्वरसँग रहने र आफूमा परमेश्वरलाई रहन, जिउन, बस्न, काम गर्न दिने हो। अनि कहिले पनि नटुट्ने नछुट्ने किसिमले हामी परमेश्वरमा रहिरहने अनि त्यसको निश्चयता, त्यसको अनुभूति हामी तपाईलाई हुनुपर्छ कि म परमेश्वरसँग छु। जहाँ जाउँ, जेसुकै गरौँ, जसोसुकै अवस्था, मनमा, तनमा, परिवारमा, जागिर, पसल, व्यापारमा, गाउँटोल समाजमा, जसुकै अवस्था किन नआओस्, म परमेश्वर भित्र छु, परमेश्वरमा छु, परमेश्वरसँग छु र मसँग परमेश्वर हुनुहुन्छ। यो दोहोरो सम्बन्ध हो, यो दोहोरो सम्बन्ध हो। त्यसकारणले गर्दाखेरि परमेश्वरसँगको संगतिको अर्थ चाहिँ यही हो कि परमेश्वरमा आफूले आफैलाई राख्न पर्छ। तपाईले आफूलाई परमेश्वरसँग आफैले राख्न सिक्नु पर्यो, जान्न पर्यो, बुझ्नु पर्यो। अनि परमेश्वर मसँग हुनुहुन्छ भन्ने निश्चयता उहाँको वचनको शिक्षा अनुसार हुनु पर्यो। अनि यहाँनिर मैले दुईटा उदाहरण, एउटै परिवारको दुईटा उदाहरण राखेको छु। यो दोहोरो सम्बन्धको सिलसिलामा हो। छोराछोरी भनेको आमा बाउको छोराछोरी मात्रै होइन, अनि आमा बाउ भनेको छोराछोरी नभइकन हुन सक्दैन। त्यसकारणले आमा बाउको सम्बन्ध छोराछोरीहरूसँग जति जसरी जुन किसिमको हुनुपर्छ, त्यसरी नै छोराछोरीहरूको पनि आमा बाउसँगको सम्बन्ध त्यही किसिमले हुनुपर्छ। अनि श्रीमान श्रीमती भनेर हामी भन्छौँ। एउटा पुरुष त्यति बेला श्रीमान हुन्छ जति बेला उसको कुनै एउटा महिलासँग विवाह हुन्छ, अनि कुनै पनि एउटा महिला चाहिँ त्यति बेला श्रीमती हुन्छ जति बेला एउटा पुरुषसँग उसको औपचारिक रूपमा विधिवत विवाह हुन्छ। यहाँनिर दोहोरो सम्बन्धको कुरा छ, आमा बाउको छोराछोरीहरूसँग र छोराछोरीको आमा बाउसँग, श्रीमानको श्रीमतीसँग र श्रीमतीको श्रीमानसँग। जब यिनीहरूको दोहोरो सम्बन्ध कतै न कतै कुनै न कुनै अवस्थामा छुट्छ भने, आमा बाउले छोराछोरी भन्दैन या छोराछोरीले आमा बाउ भन्दैन भने, अनि यहाँ दोहोरो सम्बन्ध रहँदैन। श्रीमानले श्रीमती भन्दैन र श्रीमतीले श्रीमान भन्दैन भने यहाँ पनि दोहोरो सम्बन्ध रहँदैन। त्यस्तै परमेश्वरसँग संगति गर्नु भनेको परमेश्वरसँगको दोहोरो सम्बन्ध सधैँ सबै परिस्थितिमा कायम राख्नु हो। आफू परमेश्वरसँग र परमेश्वर आफूसँग। दोहोरो सम्बन्धको अर्को कुरा, परमेश्वरसँग संगति गर्नु भनेको के हो भन्दाखेरि परमेश्वर सँगसँगै जिउने हो, परमेश्वर सँगसँगै हिँड्ने हो र जहाँ पनि, जहिले पनि, जसोसुकै अवस्थामा पनि मसँग परमेश्वर हुनुहुन्छ र म चाहिँ परमेश्वरमा छु।
यो दोहोरो सम्बन्धको गहिराईलाई परमेश्वरको वचनको शिक्षा अनुसार बुझ्नु र त्यसलाई व्यवहारमा उतारेर अगाडि बढ्नु चाहिँ परमेश्वरसँगको संगतिमा अगाडि बढ्नु हो। त्यसकारणले यी दिनहरूमा अब तपाईँ हामीले परमेश्वरसँगको संगतिलाई उच्च प्राथमिकता दिनु पर्यो, महत्त्व दिनु पर्यो। अनि यसको अर्थ चाहिँ अब मण्डली चाहिएन भनेको होइन। मण्डली बेगर हामी परमेश्वरसँग संगति गर्न सक्दैनौँ। कुनै न कुनै मण्डलीको एक अभिन्न अंग हुनेहरूले मात्रै मण्डली परमेश्वर प्रभु येशू ख्रीष्टको देहको हिसाबले, दुलहीको हिसाबले उहाँसँगको यो विभाजन गर्न नसक्ने खालको सम्बन्ध र संगति उहाँसँग हुन्छ। त्यसकारणले मण्डलीलाई पनि बाइपास गर्न सक्दैन, हुँदैन। अनि यो दोहोरो सम्बन्धको बारेमा कुरा बुझ्नको लागि याकुब 4 अध्यायको 8 पदबाट पनि हामीहरू पढ्छौँ। जहाँनिर यसरी लेखिएको छ, सुन्नुहोस्, दोहोरो परमेश्वरसँगको संगति भनेको दोहोरो सम्बन्ध हो भन्ने कुरा बुझाउनको लागि उहाँको वचनबाट हामी हेर्दैछौँ। परमेश्वरको नजिक आओ, राम्रोसँग ध्यान दिएर बुझ्नुहोस् र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। यहाँ दोहोरो कुरा छ। पहिला कुरा तपाईले कदम चाल्नु पर्यो, तपाईले बुझ्नु पर्यो, तपाई अघि बढ्नु पर्यो, आफूले जान्नु पर्यो म परमेश्वरतिर बढ्न पर्छ, म परमेश्वरतिर बढ्न आवश्यक छ, म परमेश्वरतिर बढ्छु। किनभने उहाँको आह्वान यही छ, परमेश्वरको नजिक आओ। परमेश्वरतिर फर्क मात्र भनिएको छैन, याद गर्नुहोस्, शब्दको प्रयोग अनुसारको अर्थ बुझ्नुपर्छ। यहाँ नजिक आओ भनिएको छ। त्यसकारणले परमेश्वरको नजिक जानु चाहिँ परमेश्वरसँगको संगति गर्नु हो। अनि उहाँसँग नजिक एकचोटि गएर हुँदैन, वर्षको एकचोटि दुईचोटि त्यसरी होइन। यो उहाँको नजिक गएपछि उहाँको हो। अनि जब तपाईँ आफूले इनिसिएटिभ लिनुहुन्छ, आफू अगाडि बढ्नुहुन्छ, अनि उहाँ तपाईहरूतिर अगाडि बढेर आउनुहुनेछ। यही हो संगति। पहिला त्यसकारणले तपाईँ अगाडि बढ्नु पर्यो। म परमेश्वरको अगाडि जानु पर्छ, म परमेश्वरको उपस्थितिमा रहन पर्छ, मसँग परमेश्वर हुनुहुन्छ र म परमेश्वरमा रहन पर्छ। अनि जब हामी परमेश्वरको संगतिमा जान्छौँ, परमेश्वर हामीसँग हुनुहुन्छ र परमेश्वरमा हामी छौँ भने अनि त्यसका लागि त्यस पश्चात यहाँनिर हात चोखा पारा भनिएको छ, हृदय शुद्ध पारा भनिएको छ। यो हाम्रो जीवनको दुई पाटो सच्याउनु पर्ने कुराको शिक्षा, चुनौती हो यो। जब हामी तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, परमेश्वरसँग संगति गर्ने अभ्यास गर्नुहुन्छ, बानी बसाल्नुहुन्छ, यसमा यो आदत, यो बानीमा अगाडि बढ्नुहुन्छ। यो हात भनेको व्यवहार हो, काम भनेको होइन, शरीरको अङ्ग मात्रै भनेको होइन। तपाईको हातले जे गर्छ तपाईको जीवनले त्यही गर्छ। त्यसकारणले तपाईको व्यावहारिक जीवन, चाल चलन, आचरण, व्यवहार सबै कुरालाई त्यसपछि तपाईँ चोखो पार्न सक्नुहुन्छ जब परमेश्वरसँगको संगतिको अर्थ, महत्त्व, आवश्यकता तपाईँ बुझ्नुहुन्छ। अनि त्यस पश्चात तपाईको हृदय पनि शुद्ध भएर जान्छ, शुद्धतातर्फ अगाडि बढ्नुहुन्छ। यो प्रक्रिया हो, एकैचोटि झट्टै हुने कुरा होइन। यो यसको सुरु हुन्छ, यसको अन्त छ। अनि यो लामो समय लाग्छ, यो कसैलाई छोटो समय पनि लाग्न सक्छ। त्यसकारणले परमेश्वरसँग संगति गर्न सिक्नु पर्यो। परमेश्वरसँगको संगतिलाई अत्यन्त उच्च प्राथमिकता दिन पर्यो। त्यसकारणले गर्दाखेरि अब यहाँनिर नयाँ नियमको परमेश्वरको वचनमा परमेश्वरसँगको संगतिलाई दुईवटा नमुनाले यसको गहिरो अर्थ र महत्त्वलाई प्रष्टसँग झल्काइएको छ। त्यसकारण तपाईले राम्रोसँग बुझ्नु होला। दुईवटा उपमा छ, नमुना छ। परमेश्वरसँगको हाम्रो संगति कस्तो हुनुपर्छ, कसरी बुझ्नुपर्छ र कुन तरिकाले अगाडि बढाउनु पर्छ भन्ने दुईवटा नमुना यहाँनिर छ। अनि यो पहिलो नमुना चाहिँ यूहन्ना 1:12 मा छ। तपाईँ बुझ्नुहुन्छ त्यहाँ के छ? जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक अथवा अधिकार दिनुभयो। अघि नै कुरा हामीले गरिसक्यौँ, दोहोरो सम्बन्ध, आमा बाउ र छोरा छोरीको संगति भनेको दोहोरो सम्बन्ध हो। अनि यो सम्बन्धको बारेमा यो दोस्रो खण्डबाट केही कुरा बताइसकेपछि यो दुवै खण्डको निचोडको बारेमा म एउटा कुरा जानकारी गराउँछु। त्यसकारण अहिलेलाई दोस्रो खण्डतिर लागौँ। अनि
यो एकातिर बाउ छोरा के अरे आमा बाउ र छोराछोरीको शारीरिक सम्बन्धको कुराहरू छ। यहाँ शारीरिक रूपमा उनीहरू एक हुन्छन्, अविभाज्य हुन्छन्, आधिकारिक रूपमा एक हुन्छन् र अनि यो यस्तो खालको नाता हो, यो दूरीले पनि टुटाउन सक्दैन। यो त्यस्तो खालको नाता हो। चाहे संसारको एक छेउमा छोराछोरी छन्, अर्को छेउमा बाबुआमा छन् भने पनि यो दूरीको कारणले उनीहरूको नाता सम्बन्ध टुट्दैन। यो केटाकेटीको बाबुआमा जो हो, जति टाढा रहे पनि उनीहरू जुन आमा बाउका सन्तान हुन् त्यही आमा बाउका सन्तान नै रहन्छन्। उनीहरूको परिचय त्यही कहलिन्छ, कायम हुन्छ। यो परमेश्वरसँग हामीले कुन प्रकारको संगति गर्नुपर्छ भन्ने कुरा बुझ्नको लागि यो एउटा नमुना हो। अनि दोस्रो नमुना 15 अध्यायको 5 देखि 8 पदमा लेखिएको छ। अनि यो पहिलो चाहिँ आमा बाउ र छोराछोरीको सम्बन्धको कुरा छ। अनि यो यसमा बायोलोजिकल रिलेसन भन्छ, यो शारीरिक अथवा भौतिक सम्बन्धको कुरा हो। अनि यो भावनात्मक सम्बन्ध पनि यहाँनिर हुन्छ। अनि यो सम्बन्धमा ठुलो त्याग पनि हुन्छ आमा बाउ छोराछोरीको बीचमा। अनि सबै कुरा सहने, बेहोर्ने, सामना गर्ने र सबै परिस्थिति सामना गरेर आफ्नो सम्बन्ध आमा बाउले छोराछोरीहरूतिर र छोराछोरीहरूले आमा बाउतिर आफ्नो सम्बन्ध कायम राख्न त्यो प्रकारको मेहनत गर्नुपर्छ। अनि अर्को दोस्रो नमुना चाहिँ एउटा रुखको दिइएको छ। अनि विश्वासीहरूले हाँगासँग तुलना गरिएको छ। म दाखको बोट हुँ र तिमीहरू हाँगाहरू हौ भनिएको छ। अनि अब तपाईले यहाँ एउटा रुखको चित्र देखिराख्नु भएको छ। अनि त्यो रुखको चित्रमा कुनै हाँगा भाँचिएका छैनन् र कुनै हाँगा भाँचिएका छन्। भाँचिएको भनेको सम्बन्ध टुटेको भनिरहनु परेन। अब यो रुखको हाँगाहरूसँग र आमा बाउको छोराछोरीहरू र छोराछोरीहरूको आमा बाउहरूसँग र हाँगाको बोटसँग र बोटको हाँगासँग कस्तो खालको सम्बन्ध हुन्छ त भन्दा यहाँ अंग्रेजी शब्दमा डिएनए भनेको छ। त्यो भनेको चाहिँ के हो त भनेदेखि आमा बाउको शरीर भित्र भएको वंशाणु भनेर भन्छन्। त्यो चाहिँ केटाकेटीमा धेरै हदसम्म सरेको हुन्छ। अनि रुखको बोटमा जे जस्तो उसको गुण हुन्छ, हाँगाहरूमा पनि त्यही गुण त्यही परिचय हुन्छ। त्यसकारणले गर्दा तपाईं परमेश्वरसँग संगति गर्नुहुन्छ र परमेश्वरसँगको संगतिको गहिरो अर्थलाई बुझ्नुहुन्छ भने आमा बाउ र छोराछोरीहरूको बीचमा हुने दोहोरो सम्बन्ध र एउटा रुखको हाँगासँग हुने अर्को दोहोरो सम्बन्धको बारेमा तपाईले यसको अर्थ महत्व बुझ्नुभयो भने अनि तपाईले परमेश्वरसँगको संगतिको अर्थ महत्वलाई बुझ्न सक्नुहुन्छ। किनभने अहिले हामी मण्डलीमा भेला हुन सक्ने अवस्था छैन। अब सरकारले कहिले अनुमति दिन्छ अथवा यो परिस्थिति कहिले होलो खोकुलो भएर हामी निश्चिन्त भएर नडराइकन ढुक्कसँग धेरै मान्छे एकै ठाउँमा भेला भएर जतिन्जेलसम्म सेवा गर्न सक्दैनौँ, जतिन्जेलसम्म यो परिस्थिति आउँदैन त्यतिन्जेलसम्मको लागि मात्र यो शिक्षा होइन। हामी मण्डलीमा शारीरिक भौतिक रूपमा भेला भए तापनि नभए तापनि विश्वासीहरूसँगको सम्बन्ध, संगति, ओहोर दोहोर पारिवारिक रूपमा त्यही हुनुपर्छ भने परमेश्वरसँगको संगति सम्बन्ध पनि त्यही प्रकारले हुनुपर्छ। त्यसकारणले अब हामी यहाँनिर केही उदाहरणहरू हेर्दैछौँ। परमेश्वरसँग अति उच्च संगतिको महत्व अर्थ दिएका परमेश्वरका वचनमा उल्लेखित प्रभुका दास सेवक सेविकाहरूको नमुना उदाहरण म तपाईलाई 5-7 जनाको जानकारी सरासर छोटकरी रूपमा दिइहाल्छु कि परमेश्वरसँग संगति गर्ने प्रभुका जनहरूको जीवन, व्यवहार, परिवार, पेशा के कस्तो हुने रहेछ त। म तपाईलाई सरासर बताउँछु। यो चाहिँ दोस्रो कुरा हो। पहिलो कुरा हामीले परमेश्वरसँगको संगति के हो, कसरी गर्ने र यसको अर्थ महत्व कुन हदसम्म हुँदो रहेछ भन्ने कुरालाई मैले छोटकरी रूपमा बताएँ। अब दोस्रो कुरातिर हामी लाग्दैछौँ कि परमेश्वरसँग मानिसहरूसँगको संगतिलाई मात्रै होइन, यो चाहिँ परमेश्वरसँग जो जतिको जुन विश्वासीहरूको संगति दरो, गहिरो र उच्च प्राथमिकता दिएर गरेका हुन्छन् उनीहरूको परमेश्वरका मानिसहरू विश्वासीहरूसँगको संगति पनि त्यही प्रकारले दरो, गहिरो, बलियो र उच्च प्राथमिकता दिएर उनीहरू अगाडि बढिरहेका हुन्छन्। त्यसकारणले परमेश्वरसँग दरो, गहिरो, बलियो, अविभाजित
विभाजन गर्नै नसक्ने किसिमको संगति र सम्बन्धलाई उच्च प्राथमिकता दिने विश्वासीहरूको जीवन, प्रभुका मानिसहरूको जीवन कस्तो हुन्छ त भन्दा, पहिलो व्यक्ति हनोकको बारेमा तपाईले उत्पत्ति 5 अध्यायको 22 देखि 24 सम्म पढ्नुभयो भने, मैले यो 22 देखि 24 सम्म पुरै पद यहाँ राखेको छैन, जति चाहिएको छ त्यति मात्रै राखेको छु। त्यसकारण यहाँ लेखिएको छ, तपाईले हाइलाइट गरेको देख्नुभयो, हनोक परमेश्वरको साथ हिँड्थे। परमेश्वरसँगको संगति यही हो। हनोक परमेश्वरको साथ हिँड्थे। यहाँ चाहिँ शारीरिक कुरा पनि आउँछ, यसमा भावनात्मक कुरा पनि छ, यसमा मानसिक कुरा र यसमा आत्मिक कुराहरू पनि छन्। यो सर्वाङ्गीन कुरा हो। त्यसकारण जसरी हनोक परमेश्वर साथ हिँड्थे, संगति गर्थे, त्यसपछि के भयो त भन्दा उसलाई परमेश्वरले मर्न दिनु भएन, मृत्युको दुःखबाट जानु परेन, मृत्युको पीडाबाट, शारीरिक मृत्युको पीडाबाट उसलाई जान दिनु भएन, उसलाई जीवितै उठाइ लगिएको देखिएको छ। परमेश्वरसँग नजिकको संगति गर्ने त्यो अभ्यास, त्यो बानी, त्यो आदत, सोच विचारलाई उच्च प्राथमिकता दिएर त्यसकारण हामी पनि अगाडि बढ्न पर्छ। दोस्रो व्यक्ति नोआको बारेमा हामी हेरौँ। उत्पत्तिको 6 अध्यायको 5 देखि 8 मा तपाई पढ्न सक्नुहुन्छ। अनि यहाँ पनि यसरी लेखिएको छ, नोआ माथि चाहिँ परम प्रभुको अनुग्रह भयो। यति मात्रै मैले निकालेको छु समय बचतको लागि र तपाईँ सजिलोको लागि। तर यो 5 देखि 8 सम्म तपाईले पढ्नु भयो भने यहाँ लेखिएको छ कि परमेश्वरले नोआलाई मात्रै धार्मिक देख्नुभयो, ठीक देख्नुभयो। उसका समकालीन अरू मानिसहरू, ऊ सँगसँगै उसको गाउँ टोल छरछिमेक देशका मान्छेहरू भन्दा नोआलाई परमेश्वरले धार्मिक देख्नुभयो, आफ्नो नजिक रहने व्यक्तिको रूपमा देख्नुभयो, चिन्नुभयो र साँच्चै नोआले त्यस्तै गरेको थियो। त्यस कारणले परमेश्वरले नोआमाथि अनुग्रह गर्नुभयो। तेस्रो व्यक्ति अब्राहमको बारेमा तपाईले धेरै ठाउँमा, धेरै पटक, धेरै किसिमका कुराहरू अब्राहमको बारेमा सुन्नु भएको छ। सन्दर्भ चाहिँ यही हो कि अब्राहम परमेश्वरसँग संगति गर्ने कुरालाई धेरै उच्च प्राथमिकता व्यक्तिको रूपमा हामीले चिनेका छौं, चिन्ने पर्छ। यसरी लेखिएको छ, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। हेर्नुहोस् त, परमेश्वरसँग संगति गर्नेहरूलाई यसको आवश्यकता, अर्थ, महत्व बुझेर आफै अघि सर्ने, अघि न याकुब 4 को 8 मा हामीले पढ्यौं, आफै अघि सर्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो। अनि त्यस्ता विश्वासीहरूलाई प्रभुले के भन्नु हुँदो रहेछ, जसरी अब्राहमले परमेश्वरसँग संगतिलाई महत्व दियो, त्यस पश्चात त्यसको परिणाम स्वरूप परमेश्वरले उसलाई आफ्नो मित्र भन्नुभयो। आज तपाईँ पनि परमेश्वरसँग मित्र हुन चाहनुहुन्छ र तपाईले परमेश्वरलाई मित्र बनाउने मात्र होइन, परमेश्वरले पनि तपाईलाई मित्र बनाउने किसिमले तपाईँ अघि बढ्नु भयो भने अनि परमेश्वरले साँच्चीकै तपाईले यो कुरा अनुभव गर्न सक्नुहुन्छ। अनि यो चाहिँ याकोब 2 अध्यायको 23 पदबाट हो। अनि चौथो व्यक्तिको बारेमा पनि हेरौं। अनि चौथो व्यक्ति मोसाको बारेमा गद्दीको 12 अध्यायको 7-8 मा यसरी लेखिएको छ, मोसासँग, यो त्यससँग भनेको मोसासँग म गुप्त रीतिले होइन, तपाईले बुझ्नुभयो, सबैले देख्ने गर, जान्ने गर, अथवा सार्वजनिक रूपमा आमने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीलाई किन डर लागेन? यहाँनिर दुईटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। मोसाको बारेमा परमेश्वरले नै खुलासा गर्नुभएको। अनि त्यो चाहिँ के हो त भन्दा, मोसा परमेश्वरसँग संगति गर्थ्यो, परमेश्वरसँग नजिक रहेर जिउँथ्यो अनि परमेश्वर पनि मोसासँग रहन्थ्यो। त्यसकारणले यहाँनिर प्रभुले भन्नुभयो मोसाको बारेमा सार्वजनिक रूपमा सबैलाई थाहा दिने किसिमले कि म गुप्त रूपमा, गुपचुपमा, गोप्य रूपमा मोसासँग कुरा गर्दिन, सबैले देख्ने सुन्ने किसिमले म कुरा गर्छु। किनभने मोसा मेरो नजिकको मान्छे हो, म मोसासँग नजिक छु। मोसाले परमेश्वरसँगको संगतिको अर्थ। अनि अर्को कुरा, मोसालाई पछ्याउने उति बेलाका इस्राएलीहरूलाई प्रभुले के भन्नुभयो त भन्दा, त्यसकारणले मोसाको विरुद्धमा बोल्न के तिमीलाई डर लाग्दैन? मोसाको विरुद्धमा बोल्ने तिमीलाई अधिकार छैन।
मोसाको विरुद्धमा तिमीले बोल्न मिल्दैन भनेर सार्वजनिक रूपमा सबैलाई परमेश्वरले मोसाको पक्षमा भन्नुभयो। अनि आज यही कुरा तपाईले आफ्नो जीवनमा देख्न चाहनुहुन्छ भने, अनुभव गर्न चाहनुहुन्छ भने मोसाले जस्तै परमेश्वरसँग संगति गर्नुहोस्। पाँचौं व्यक्ति दाउद। अनि प्रेरितको 13 अध्यायको 22 मा यसरी परमेश्वरले भन्नुभयो दाउदको विषयमा, मैले ईसाईको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, यसले मेरो सबै इच्छा पूरा गर्नेछ। अनि यहाँनिर प्रभुले भन्नुभयो दाउदलाई के भन्नुभयो, दाउदको बारेमा कुरा गर्दा इस्राएलीहरूसँग दाउदको बारेमा प्रभुले बोल्नु हुँदा, कुरा गर्नु हुँदाखेरि के भन्नुभयो त भन्दा, दाउदलाई मेरो मनको नजिकको मान्छेको रूपमा मैले चिनेको छु, पाएको छु। किन? यसको एउटा कारण हो, दाउद धेरै परमेश्वरसँग समय बिताउँथ्यो अनि परमेश्वर दाउदसँग हुनुहुन्थ्यो, दोहोरो संगति। अनि तपाईँ पनि परमेश्वरको हृदयको नजिकको मान्छे बन्न चाहनुहुन्छ भने केवल मानिसहरूसँग भेटघाट गर्ने, मानिसहरूको संगतिलाई मात्रै महत्त्व दिने होइन, त्यो देखावटी पनि हुन सक्छ, यसलाई अनर्थ नबुझ्नुहोस्। तर परमेश्वरसँगको सम्बन्धलाई जसले जुन विश्वासीले उच्च महत्त्व दिन्छ, उसले विश्वासीहरू अरू विश्वासीहरूसँगको सम्बन्धलाई पनि त्यति नै महत्त्व दिनुपर्छ। अनि पत्रुस र योहन्नाको कुरा पनि त्यस्तै छ। प्रेरितको 4 अध्यायको 13 पदमा जब तिनीहरूले पत्रुस र योहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। येशूको साथमा रहन्थे। पत्रुस र योहन्ना कस्ता खालका मान्छे भन्दा, अजान, उनीहरू जाने बुझेका शिक्षित मान्छेहरू, सबै मान्छेले चिनेका मान्छेहरू होइनन्, सेलिब्रिटीहरू होइनन्, धेरै पढे बुझेका मान्छेहरू होइनन्, उनीहरू ठुला मान्छे होइनन्, अशिक्षित, लेख्न पढ्न नजान्ने मान्छेहरू र अत्यन्तै सर्वसाधारण मान्छे, कसैले पनि नगर्ने मान्छेहरू यिनीहरू थिए। तर यहाँनिर उनीहरूले गरेको शक्तिशाली कामहरूलाई त्यति बेलाका शास्त्री फरिसीहरूले देखेर उनीहरू अचम्म माने, छक्क परे भने लेखिएको छ। यसको एउटै रहस्य, यसको भित्रको मुख्य कारण चाहिँ पत्रुस र योहन्नालाई थाहा थियो कि उनीहरू परमेश्वरसँग कतिको समय बिताउँथे र बिताउन पर्छ भन्ने कुरा। उनीहरू परमेश्वरको नजिक रहेर जिउँथे, बाँच्थे, व्यवहार गर्थे, व्यवसाय गर्थे, उनीहरूको परिवार पनि परमेश्वरको नजिक उनीहरू सँगसँगै थिए। त्यसकारणले उनीहरूलाई परमेश्वरले शक्तिशाली रूपमा चलाउनु भयो, अशिक्षित र साधारण हुँदै पनि। अनि तपाईँ पनि यसरी नै परमेश्वरको सेवा, परमेश्वरको साक्षीको निम्ति आफ्नो जीवन र परिवारलाई अगाडि बढाउन चाहनुहुन्छ भने पत्रुस र योहन्ना सम्बन्धी शिक्षालाई पनि तपाईले अब आफ्नो जीवनमा महत्त्व दिनु पर्यो। अब यो चाहिँ केही उदाहरणहरू भयो। पहिलो कुरा, परमेश्वरसँग संगति गर्नु भनेको के हो हामीले हेर्यौं। दोस्रो कुरा चाहिँ परमेश्वरसँग नजिक रहेर संगति गर्नेहरूको जीवन, उनीहरूको परिणाम, आशिष के रहेछ त हामीले 5-6वटा उदाहरण हेर्यौं। अब तेस्रो कुरालाई हामी हेर्छौं। अनि तेस्रो विषय चाहिँ कस्तो के छ भनेदेखि राम्रोसँग तपाईले बुझ्नुहोस्, अत्यन्तै व्यवहारिक कुरा यहाँनिर छ। तेस्रो कुरा चाहिँ के हो भने परमेश्वरसँग नजिक रहेर संगति गर्ने विश्वासीहरूको जीवन, परिवार, पेशामा तपाईं संगति गर्ने विश्वासी तपाईं एकजनाको मात्र होइन, तपाईंको कारणले तपाईंको परिवारमा, तपाईंको पेशा व्यवसायमा प्रष्टसँग धेरै लाभहरू, फाइदाहरू तपाईं देख्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। यदि तपाईले परमेश्वरसँगको संगतिलाई महत्त्व दिनुभएको छ र त्यसै अनुसार अगाडि बढिरहनु भएको छ भने तपाईं त यसै पनि उसै पनि आत्मिक रूपमा र विभिन्न व्यक्तिले देख्ने किसिमले आत्मिक शक्तिको अनुभव तपाईं गर्न सक्नुहुन्छ भने यसरी तपाईं परमेश्वरसँग नजिक रहेर संगति गर्नु भएको कारणले गर्दा तपाईंको परिवारमा पनि आशिष, आनन्द, वृद्धि र परमेश्वरको उपस्थितिको अनुभव र तपाईंको पेशा, आय आम्दानीका स्रोतहरुमा पनि परमेश्वरले त्यही प्रकारले आशिष दिनुहुन्छ। अब के कस्ता क्षेत्रमा कसरी परमेश्वरसँग संगति गर्ने प्रभुका मानिसहरूलाई उहाँले आशिष दिनुहुन्छ त? के कस्ता फाइदाहरू, लाभहरू तपाईं हामी परमेश्वरसँग संगति गर्नेहरूले आफ्नो जीवन, परिवार, पेशामा अनुभव गर्न सक्दा रहेछन् त? त्यो कुराहरू एक दुईवटा कुरा बताएर
अनि हामी चौथो कुरातर्फ लागेर चाँडै सक्छौं। अनि पहिलो कुरा, यो तेस्रो बुँदाको पहिलो कुरा, परमेश्वरसँग नजिक रहेर संगति गर्ने व्यक्तिको उसले आफ्नो जीवनमा, परिवारमा र आफ्नो पेशा, व्यवसाय, आय आम्दानीका स्रोत, जागिरमा उसले अनुभव गर्ने कुरा है त। उसले यदि परमेश्वरसँग नजिक रहेर संगति गरेको छ भने यी कुराहरूको अनुभव गर्न सक्छ। यदि गर्ने चाहना, इच्छा छैन, गर्ने बानी छैन भने यी मध्ये कुनै पनि कुराहरूको अनुभव उसले गर्न सक्दैन। त्यसकारण उसले अनुभव गर्ने, उसको परिवारले अनुभव गर्ने पहिलो कुरा के हो त भन्दा परमेश्वर जस्तो हुनुहुन्छ। अथवा यो परमेश्वर जस्तो हुनुहुन्छ भनेको चाहिँ के हो भने परमेश्वरको गुण, परमेश्वरको व्यक्तित्व, परमेश्वरको स्वभाव, परमेश्वरको पराक्रम, महानता, प्रभुत्वलाई उसले नजिकबाट चिनेको हुन्छ। अनि उहाँका शक्तिशाली र आश्चर्यका कामहरूका बारेमा गहिरो र वास्तविक रूपमा उसले ज्ञान पाउँछ मात्र होइन, अनुभव गर्छ। राम्रोसँग सुन्नुहोस्, उसले सिक्छ, बुझ्छ, मनमा राख्छ भन्ने कुरा मात्र होइन, सबैले देख्ने गरिकन उसले अनुभव पनि गर्न सक्छ। त्यसकारणले परमेश्वरसँगको संगतिलाई यी दिनहरूमा तपाईँ हामीले महत्त्व दिनु पर्यो, यसको आवश्यकतालाई बुझ्नु पर्यो, यसको अर्थलाई बुझ्नु पर्यो। यदि तपाईले परमेश्वरलाई नजिकबाट उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँका गुण, व्यक्तित्व, स्वभाव, उहाँको पराक्रम, प्रभाव, प्रभुत्व, महानतालाई बुझ्ने हो र उहाँको शक्तिशाली कामहरूको तपाईको आफ्नो जीवनमा, परिवारमा, घरमा, पेशामा, व्यवसायमा, आय आम्दानीमा, दुःख सुखमा अनुभव गर्ने हो भने परमेश्वरसँग संगति गर्न सिक्नुहोस्। अनि यो कुरा पुष्टि गर्नका लागि प्रभुको वचनको यिर्मया 9 अध्यायको 24 पद तपाईहरु सामुमा ल्याउँदैछु। लेखिएको छ, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परम प्रभुलाई जान्दछु र चिन्दछु। मसँग सम्पत्ति छ, मेरो रूप रंग राम्रो छ, म यस्तो नाम चलेको मान्छे, मलाई सबैले चिन्छ, मेरो कमाई यस्तो छ, त्यस्तो छ, मेरो गाउँमा म यस्तो हुँ, त्यस्तो हुँ, त्यो कुरामा घमण्ड होइन। प्रभुका मानिसहरूले एउटै कुरामा घमण्ड गर्नको निम्ति, गौरव गर्नको निम्ति प्रभुले यहाँ उत्साह दिनुभएको छ आफ्नो वचनमा कि म परमेश्वरलाई चिन्ने मान्छे हुँ, म परमेश्वरलाई जान्दछु भनेर हामीले गौरव गर्न सिक्नु पर्यो, जान्नु पर्यो। त्यसकारण यहाँ अगाडि यसरी लेखिएको छ, उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ। किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। त्यसकारणले जसले परमेश्वरलाई नजिकबाट चिनेको छ, जानेको छ, त्यस्ता विश्वासीहरूसँग परमप्रभु परमेश्वर खुसी हुनुहुन्छ। किनभने यहाँ लेखिएको छ, यिनैमा म प्रसन्न हुन्छु। त्यसकारणले तपाईले परमेश्वरलाई कति नजिकबाट चिन्नु भएको छ भन्ने कुरा तपाईको व्यक्तिगत जीवन र तपाईको परिवारको अवस्था, परिवारको हालचाल, परिवारको व्यवहार, तपाईको व्यवहार, तपाईले गरिरहनु भएको व्यापार, व्यवसाय, जागिरको प्रकृति, त्यसको तौर तरिकाबाट थाहा हुन्छ तपाई परमेश्वरसँग कतिको नजिक हुनुहुन्छ या टाढा हुनुहुन्छ। अनि दोस्रो कुरा, परमेश्वरसँग नजिक हुने व्यक्तिले अनुभव गर्ने दोस्रो कुरा चाहिँ के हो त भन्दा उसले परमेश्वरबाटको धार्मिकता र विश्वासयोग्यतालाई जानेको हुन्छ, बुझेको हुन्छ र यसको अर्थ, महत्व र विश्वासी जीवनमा यसको आवश्यकतालाई उसले जाने बुझेको हुन्छ र यी दुई कुरामा ऊ अगाडि बढिरहेको हुन्छ। परमेश्वरको धार्मिकता र परमेश्वरसँगको विश्वासयोग्यतामा ऊ बढ्दै गइराखेको हुन्छ। अनि यी दुई कुरा राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, यी दुई कुरा चाहिँ तपाईको लागि जहिले पनि सुनिराखेको साधारण यो सुन्दा सुन्दा वाक्क ब्याक्क लागेको कुरा जस्तो लाग्छ, त्यस्तो होइन। ध्यान दिएर अगाडि सुन्नुहोस्, हामीले परमेश्वरको वचनमा यसरी पाउँदछौँ कि यी दुई कुरा, धार्मिकता र विश्वास योग्यता भन्ने कुरा चाहिँ परमेश्वरको राज्यका दुई ठूला ठूला आधारभूत कुराहरू हुन्। यो महत्त्वपूर्ण कुरा म तपाईलाई भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। विश्वासी जीवनको धार्मिकता र विश्वासी जीवनमा हुनुपर्ने विश्वास योग्यता परमेश्वरको राज्यका दुई ठूला ठूला आधारभूत विशेषताहरू हुन्। त्यसकारण यसलाई अर्थ महत्त्वलाई बुझ्नुहोस्। पहिलो कुरा, यस सम्बन्धमा तपाईको जीवन र व्यवहारमा यी दुई कुरा छैनन् भने कहिल्यै पनि परमेश्वर र एक अर्का बीच स्वीकार्योग्य हुन सक्नुहुन्न। यो दोहोरो कुरा चाहिँ यहाँनिर पनि, यदि तपाईँ परमेश्वरको नजरमा र विश्वासीहरूको नजरमा गाउँटोल समाजमा धार्मिक जीवन जिराख्नु भएको छैन भने, यदि तपाईँ परमेश्वरको दृष्टिमा
परमेश्वरको नजरमा आफ्नो परिवारभित्र र मण्डलीभित्र र एक अर्कासँगको संगति सम्बन्धमा विश्वासयोग्य व्यवहार जीवन चाल छैन भनेदेखि तपाईँ न त परमेश्वरले स्वीकार गर्न सक्ने व्यक्ति हो, न त मण्डलीमै विश्वासीहरूद्वारा स्वीकार गर्न मिल्ने व्यक्ति हो, न त गाउँटोल समाजमै तपाईँलाई कसैले पत्याउँछ। त्यसकारणले याद गर्नुहोस्, यो गहिरो कुरा हो। धार्मिकता र विश्वासयोग्यता अत्यन्तै ठुल्ठुला दुई महत्त्वपूर्ण कुरा हुन्। त्यसकारणले यसको गहिरो अर्थ महत्त्वको बारेमा पहिलो सामुएल 26 अध्यायको 23 पदमा यसरी लेखिएको छ। राम्रोसँग हेर्नुहोस्, सुन्नुहोस्। परमप्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। याद गर्नुहोस्, यो ठुलो कुरा हो। मेरो लागि यो धेरै ठुलो चुनौतीको रूपमा मैले लिएको छु। पहिलो सामुएल 26 अध्यायको 23 पदलाई दुईटा कुरा, धार्मिकता र विश्वसनीयता, अनि यो दुईतर्फी कुरा हो। परमेश्वरतर्फ र मण्डलीमा विश्वासीहरू एकअर्कातर्फ, परिवारभित्र पनि, अनि तपाईँले गरिराख्नु भएको काम कुरा, पेसा, व्यवसाय, जागिर, व्यापार, तपाईँको जे जस्ता आय आम्दानीका स्रोतहरू, तपाईँको गुप्ती काम होस् अथवा सबैले जान्ने देख्ने बुझ्ने काम होस्, यी दुईटा कुरा तपाईँको जीवन व्यवहार र काममा झल्किन पर्छ। अनि बल्ल परमेश्वरले तपाईँलाई स्वीकार गर्न सक्नुहुन्छ। मण्डलीमा सबैले इज्जत दिन्छन्, स्वीकार गर्छन्, अनि गाउँमा एकअर्कासँगको सम्बन्धमा पनि तपाईँको इज्जत बढ्दै जान्छ, मान सम्मान बढ्दै जान्छ। यदि तपाईँ परमेश्वरसँगको सङ्गतिमा दह्रो गहिरो बलियोसँग अगाडि बढिराख्नु भएको छ भने तपाईँमा परमेश्वरको नजरमा धार्मिकता र विश्वासयोग्यता बढ्दै जान्छ। अनि जो परमेश्वरको नजर, जुन विश्वासीसँग परमेश्वरको नजर विश्वसनीयता राम्रो, असल, आदरणीय छ, उसलाई मण्डलीमा पनि सबैले स्वीकार गर्छ, इज्जत दिन्छ, अनि सम्मानका साथ अगाडि बढ्न पाउँछ, अनि गाउँटोल समाजमा पनि उसले इज्जत पाउँछ। यो अत्यन्तै महत्त्वपूर्ण व्यवहारिक कुरा हो। अनि धार्मिकता र विश्वासयोग्यताको सम्बन्धमा अर्को तपाईँले, हामीले, प्रभुका मानिसहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने धार्मिकता र विश्वासयोग्य जीवन नजिउने र अथवा धार्मिकताको व्यवहार नगर्ने, विश्वासयोग्य व्यवहार, विश्वासीको जीवन, परिवार, घर व्यवहार, पेसा, व्यवसाय सबै कुरामा असफलता र बदनाम मात्र कमाएर वर्तमानमा मात्र होइन, राम्रोसँग सुन्नुहोस्, ध्यान दिनुहोस्, यसको गम्भीरतालाई बुझ्नुहोस्, अहिलेको लागि मात्र होइन, पछि सधैँसम्मका लागि पनि उसको जीवन व्यर्थ हुन्छ। यदि तपाईँले परमेश्वरसँगको सङ्गतिलाई अर्थ महत्त्व दिनुभएको छैन भने तपाईँमा परमेश्वरले हेर्नु हुँदाखेरि त्यो धार्मिकता पनि देख्नुहुन्न र विश्वासयोग्यता, विश्वसनीयता पनि देख्नुहुन्न। अनि त्यसको परिणाम स्वरूप दोस्रो कुरा के हुन सक्छ त भन्दा तपाईँको वर्तमान जीवन पनि असफल हुन्छ, बदनाम बेइज्जत हुन्छ भनेदेखि, अनि भविष्यको अनन्तसम्मको जीवन पनि असफल हुन्छ। त्यसकारणले परमेश्वरसँगको सङ्गति गर्ने कुरालाई महत्त्व दिने विश्वासीहरूको जीवनमा हामीले देख्ने कुरा चाहिँ विश्वासयोग्यता र धार्मिकतामा ऊ बढ्दै जान्छ। तेस्रो कुरा, विश्वासयोग्यता र धार्मिकतामा अगाडि बढ्दै जाने गइरहेका विश्वासीहरूको जीवनमा उनीहरूले अनुभव गर्ने, उनीहरूको परिवारले अनुभव गर्ने कुरा चाहिँ के हो त भने परमेश्वरबाट आत्मिक शक्ति पाएर संसार, शरीर र शैतानको दुष्टाइको विरुद्धमा लडेर सजिलै विजय हासिल गर्न सक्षम हुन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँ प्रभुका जनहरूले यो सुनेर बुझ्नुपर्छ, व्यवहारमा अनुभव गर्न सक्नुपर्छ। तपाईँले परमेश्वरसँगको सङ्गतिलाई महत्त्व, अर्थ बुझ्नु भएको छ भने, महत्त्व दिनुभएको छ भने, समय दिनुभएको छ भने तपाईँमा धार्मिकता र विश्वासयोग्यता बढ्दै जान्छ। जब तपाईँमा परमेश्वरसँगको अनि विश्वासीहरूसँग, मण्डलीसँगको व्यवहारमा, चालचलन, आचरण, चरित्रमा विश्वासयोग्यता र धार्मिकतामा तपाईँ बढ्दै जानुहुन्छ, अनि तपाईँको आत्मिक शक्ति पनि बढ्दै जान्छ। आत्मिक जीवन पनि परमेश्वरसँग गहिरो, दह्रो, बलियो भएर संसार, शरीर र शैतानको षड्यन्त्रमा अथवा शैतानले धेरै खालका दुष्टाइहरू हाम्रो विरुद्धमा गरिराखेको हुन्छ। तपाईँको जीवन चाल चरित्रमा, अनि तपाईँको परिवारको विरुद्धमा, तपाईँको पेसा व्यवसायको विरुद्धमा यस्तो खालको दुष्टाइको षड्यन्त्र वरिपरि भइराखेको हुन्छ। अनि तपाईँको परमेश्वरसँगको सङ्गति दह्रो गहिरो बलियो छ भने तपाईँको धार्मिक जीवन, विश्वासयोग्यताको जीवन बलियो भएर तपाईँसँग आत्मिक शक्ति बलियो भएर यस्ता खालका संसार, शरीर र शैतानबाट आउने हरेक खालका दुष्टाइमाथि पनि सजिलैसँग तपाईँ विजय पाउन सक्नुहुन्छ। अनि यो कुरा चाहिँ पहिलो यूहन्नाको पुस्तकको
चौथो अध्यायको चौथो पदमा यसरी लेखिएको छ यस विषयमा, मेरा साना बालकहरू हो, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ। तिनीहरू भनेको संसार, शरीर र शैतानको दुष्टाइमाथि तिमीहरू विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। हालेलुया। हामीले आमेन भन्नुपर्छ, किनभने हामीसँग हुनुहुने चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। त्यसकारणले तपाईसँग जो हुनुहुन्छ त्यसको कारणले पनि तपाईले परमेश्वरसँग संगति गर्न नजिक हुनलाई अब अलमल गर्नुहुन्न र अरू कुरालाई महत्त्व दिएर यो कुरालाई कम महत्त्व दिनु हुँदैन। अरू कुरालाई कम महत्त्व दिएर यो कुरालाई उच्च महत्त्व दिएर अगाडि बढ्नुभयो भने तपाईको व्यक्तिगत चालचलन जीवन, तपाईको परिवार, तपाईको पेशा व्यवसायमा पनि तपाईहरूलाई प्रभुले त्यही प्रकारले अगाडि बढाउनु हुनेछ। अनि चौथो कुरा, जो जतिको जीवनमा विश्वासयोग्यता र धार्मिकता प्रभुले बलियो देख्नुहुन्छ, उनीहरूको परिवार र जीवनमा हामी सबैले देख्ने, प्रभुले देख्नुहुने कुरा के हो त भन्दाखेरि हाम्रो जीवनमा तपाईको जीवनमा अनुभव गर्ने कुरा के हो भने हाम्रा जीवन र परिवारको स्वभाव, आचार विचार, बोली व्यवहार, चाल चरित्रमा ख्रिस्ट येशू प्रभुको गुण र स्वभावमा सबैले देख्ने किसिमले तपाईँ पढ्दै जान सक्नुहुन्छ। यदि तपाईँ परमेश्वरको नजरमा धार्मिकता र विश्वास योग्यताका साथ अगाडि बढिरहनु भएको छ भने तपाईको स्वभाव, आचार विचार, बोली व्यवहार, चाल चलन चरित्रमा सबैले देख्ने किसिमले प्रभु येशू ख्रिस्टको गुणलाई तपाईको जीवनमा, तपाईको व्यवहारद्वारा मानिसहरूले देख्छन्। यो कति आशिषको कुरा हुन्छ होला, यो कति आनन्द र उत्साहको कुरा हुन्छ। त्यसकारणले यसलाई बडो गम्भीरताका साथ बुझ्न पर्यो। अनि यो खण्ड, यो तेस्रो कुराको चौथो कुरा बुझ्नको लागि, तेस्रो बुँदाको चौथो कुरा बुझ्नको लागि पहिलो पत्रुस के अरे यो दोस्रो पत्रुस हो, खासमा यो पहिलो पत्रुस होइन है त। यो यहाँ गल्ती भएको छ। दोस्रो पत्रुसमा यसरी लेखिएको छ 1 अध्यायको 3 देखि 9 सम्म। दोस्रो पत्रुसको यहाँ गल्ती भएको छ भने पहिलो पत्रुस लेखिएको छ, पहिलो होइन। दोस्रो पत्रुसको 1 अध्यायको 3 देखि 9 सम्म, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा हो। यहाँनिर अब गहिरो ठुलो कुरा आयो। परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति, तपाईँ अनि मेरो जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। अब हामीले अनुभव गर्न पाएका छौँ कि छैनौँ, उपभोग गरिरहेका छौँ कि छैनौँ, यो चाहिँ तपाईको परमेश्वरसँगको सम्बन्धले निर्धारण गर्ने कुरा हो। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका, अब दोस्रो महत्त्वपूर्ण कुरा सुन्नुहोस्, यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। यहाँनिर ईश्वरीय स्वभावका सहभागी हो भनिएको छ। अब यो ईश्वरीय स्वभावको सहभागी हुनु भनेको के हो त भन्दा परमेश्वरसँगको संगतिलाई उच्च महत्त्व दिएर, प्राथमिकता दिएर अभ्यास गर्ने विश्वासीहरूको जीवनमा विश्वसनीयता र धार्मिकता बलियोसँग बढ्दै जान्छ। अनि त्यस पश्चात उसको जीवनमा ईश्वरीय स्वभावहरू, गुण, आचरण, व्यवहारहरू आफसे आफ्नै प्रकट हुन थाल्छन् भनिएको हो। यसै कारण सबै किसिमका प्रयत्नद्वारा, अनि कस्तो खालको मेहनत, कुन तरिकाले मेहनत गर्ने त, कोसिस गर्ने त भन्दा सबै किसिमका प्रयत्नद्वारा गर्नुपर्ने सम्मको सबै काम कुरा गर्नु पर्यो। तिमीहरूको विश्वासमा सद्गुण, सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रिस्टको ज्ञानमा यी कुराहरूले तिमीलाई बेकमा र निष्फल हुनदेखि बचाउनेछन्। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। अनि यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ के छ त भने यहाँ 9 वटा कुराको उल्लेख गरिएको छ। विश्वासीहरूसँग हुनै पर्ने स्वभाव अनि बानी, आचरण, गुणका कुराहरू हुन्। अनि यी गुणहरू चाहिँ तिनीहरूसँग मात्रै हुन्छन् जसले परमेश्वरसँगको संगतिलाई महत्त्व दिएका हुन्छन्, अभ्यास गरेका हुन्छन् दैनिक जीवनमा। अनि उनीहरूमा विश्वासयोग्यता र धार्मिकता बढ्दै जान्छ।
अनि जसको जुन विश्वासीको जीवनमा विश्वासिकता र धार्मिकता बढ्दै जान्छ, यी गुणहरू पनि उसको जीवन चरित्रमा र घर परिवारमा पनि याद गर्नुहोस्। हामीले एक व्यक्तिको कुरा गरिरहेका छैनौँ, परिवारको कुरा पनि गरिरहेका छौँ। र परिवारको कुरा मात्र होइन, मण्डली एज ए होल, मण्डली पुरा परिवारको कुरा पनि हामीले गरिरहेका छौँ। त्यसकारणले तपाईमा ईश्वरीय गुणहरू बढ्दै बनिँदै गएको अरू धेरैले देख्छन्। यदि तपाईले परमेश्वरसँगको संगतिलाई उच्च महत्त्व दिनुभएको छ भने। अब चौथो तथा अन्तिम कुरा छोटकरी रूपमा हामी हेर्ने छौँ र त्यसपछि परमेश्वरसँगको संगति गर्ने बानीलाई अब निरन्तरता दिने कुराको निम्ति हामी प्रार्थना गरेर टुङ्ग्याउने छौँ। र अहिले चौथो तथा अन्तिम कुरा, उसो भए परमेश्वरसँगको संगति गर्ने के गर्नुपर्छ त? के गर्दाखेरि चाहिँ परमेश्वरसँग संगति गरेको हुन्छ? के गर्दाखेरि परमेश्वरसँग संगति गरेको ठहरिन्छ त? तपाईको मनमा आजको परमेश्वरको वचनको सन्देश सुन्दा सुन्दा यो जिज्ञासा पनि उम्रिसकेको हुन सक्छ। त्यसकारणले तपाईको जिज्ञासा मेटाउनलाई मात्र होइन, यो सबै परमेश्वरलाई प्रेम गर्ने, उहाँको वचनलाई प्रेम गर्ने अनि आफ्नो आत्मिक जीवन विश्वासी जीवनलाई अगाडि बढाउन चाहनेहरूको निम्ति अबको यो चौथो तथा अन्तिम कुरा अत्यन्तै व्यवहारिक सुझाव हो। त्यसकारणले के गर्दाखेरि परमेश्वरसँग संगति गरेको ठहरिन्छ भन्दाखेरि तपाईले चारवटा काम कुराहरू गर्न पर्छ। यदि तपाई परमेश्वरसँग संगति गर्ने हो, गर्दै हुनुहुन्छ भने चारवटा काम कुराहरू तपाईले दैनिक रूपमा गरिरहनु भएको छ कि छैन? ती चारवटा मध्ये पहिलो कुरा चाहिँ एक्लै परमेश्वरसँग प्रार्थनामा समय बिताउन पर्यो। एक्लै, परिवारमा पनि गर्नुपर्छ, तर एक्लै तपाई परमेश्वरसँग अन्तर्विन्ती, प्रार्थना, पश्चाताप गरेर आफ्ना विभिन्न कुराहरू, अरूलाई भन्न नहुने कुराहरू पनि परमेश्वरलाई भनेर, अरूलाई भन्न नमिल्ने कुराहरू, हृदय भित्र मनका घाउचोट पीडाका कुराहरू पनि परमेश्वरलाई भनेर खुल्लासँग स्पष्टसँग एक्लै परमेश्वरसँग बिहान बिहान, वचनको शिक्षा पनि यही हो, परमेश्वरसँग तपाईले समय बिताउनै पर्छ यदि तपाईँ परमेश्वरसँग संगति गर्ने इच्छा राख्नुहुन्छ भने। परमेश्वरलाई तपाईले खाली भन्ने सुनाउने, प्रभु यो मेरो त्यस्तो, यो उसको यस्तो, यो त्यस्तो, त्यो त्यस्तो भनेर सुनाउने मात्र होइन, प्रार्थना गर्दाखेरि परमेश्वर तपाईसँग बोल्न पनि हुन्छ। किनभने हाम्रो परमेश्वर तपाईलाई भनिरहनु पर्दैन, तपाईहरु सबैलाई थाहा भएकै कुरा हो, उहाँ जीवित क्रियाशील काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ निष्क्रिय परमेश्वर हुनुहुन्न, उहाँ क्रियाशील परमेश्वर हुनुहुन्छ। जब तपाईँ एक्लै परमेश्वरसँग हराएर प्रार्थनामा विलीन भएर प्रार्थनामा समय बिताउनुहुन्छ, तपाईँ उहाँसँग तपाईँ बोल्ने मात्र होइन, अनि उहाँ पनि तपाईसँग बोल्नुहुन्छ। त्यसकारण एक्लै प्रार्थना गर्ने बानीलाई अगाडि बढाउनुहोस्। यदि कसैले गरिराख्नु भएको छ भने प्रभुको स्तुति होस्, त्यसलाई निरन्तरता दिनुहोस्। यदि कसैले एक्लै यसरी बिहान बिहान चाँडै उठेर परमेश्वरसँग समय बिताउने बानी गर्नु भएको छैन भने अब तपाईले बानी गर्नै पर्छ। यो परमेश्वरसँग संगति गर्ने, परमेश्वरसँग समय बिताउने, परमेश्वरसँग नजिक हुने तरिका चाहिँ यो हो। अनि दोस्रो तरिका के हो त? कसरी त परमेश्वरसँग संगति गर्ने भन्ने तपाईको जिज्ञासा स्वरूप यो जवाफको दोस्रो बुँदा चाहिँ के हो भने नियमित, दैनिक र अनुशासित रूपमा वचन, परमेश्वरको वचन, अरू बाइबलको परमेश्वरको वचन 66 वटा पुस्तकको भित्रको वचन पढ्ने र सुन्ने गर्नै पर्छ। पढ्न जान्नेले पढ्नु पर्यो, पढ्न नजान्नेले सुन्न पर्यो। जहाँ इच्छा त्यहाँ उपाय, अहिले सुन्ने विभिन्न खालका तरिका सुविधाहरू पनि उपलब्ध छन्। यदि तपाईहरु कसैलाई यस सम्बन्धमा कुनै सल्लाह सुझाव चाहिन्छ भने मण्डलीका एल्डरहरू, डिकनहरू, पास्टरहरूसँग, घरेलु संगतिमा आउनेहरूसँग तपाईले सल्लाह सुझाव माग्नुहोस्। तपाईले परमेश्वरको वचनलाई दैनिक नियमित रूपमा, अनुशासित रूपमा पढ्नै पर्छ। अनि पढ्न नजानेले सुन्नै पर्छ। त्यसको व्यवस्था मिलाउन, यदि तपाईहरु कसैलाई पढ्न आउँदैन, म सुन्न चाहन्छु भन्ने तपाईको भित्र हृदयदेखिको चाहना छ भने हामी तपाईको निम्ति को लागि, त्यसकारणले परमेश्वरको वचनलाई पढ्ने र सुन्ने गर्नै पर्छ। फुर्सद छैन, बेला छैन भन्नु अब
मोबाइलमा बाइबल राख्न मिल्छ अनि पाइन्छ। मोबाइलमा तपाईँले सुन्ने बाइबल पनि राख्न सक्नुहुन्छ। त्यसकारणले तपाईँले नियमित र दैनिक रूपमा प्रभुको वचन पढेर सुनेर मनमा राख्ने किसिमले अगाडि बढ्नु पर्यो परमेश्वरसँगको संगति गर्नका लागि। तेस्रो सुझाव, परमेश्वरसँग संगति गर्नु भनेको के हो त भन्दा विश्वासीहरू बीचको घरेलु संगति र मण्डलीको सेवामा र संयुक्त कार्यक्रमहरूमा मिले भ्याएसम्म नछुटाई सहभागी हुन पर्छ। अब अहिलेको लागि तपाईँले सिधै मलाई भन्नुहुन्छ, मलाई थाहा छ सम्भव छैन, त्यसकारण त हामी जुममा घर घरमा बसेर संगति गर्दैछौँ। त्यो ठिक हो, तर पहिलो कुरा जहाँ इच्छा त्यहाँ उपाय। जसले यसको अर्थ र महत्त्व बुझ्नुहुन्छ उपाय तपाईँ आफै निकाल्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई उपाय दिनुहुन्छ। त्यो प्रभुले देखाउन दिनुभएको उपायलाई तपाईँले पछ्याउन जान्नु पनि पर्यो। आफ्नो स्वास्थ्यको, आफ्नो परिवारको समय अनुसारको सुरक्षाको भित्र अथवा हाम्रो मण्डलीका विश्वासीहरू तपाईँको घर टोल छरछिमेक नजिक जो जति छ ठिक्क दूरी कायम गरेर घरमा भेटेर संगति प्रार्थना एकले अर्कालाई उत्साह दिने, पीर मर्का लागिरहेकाहरूलाई दिलासा जुटाइदिने र हौसला उत्साह दिने पनि तपाईँले गर्न पर्छ। अनि यस प्रकारले पनि हामीले परमेश्वरसँग संगति गरिरहेको हुन सक्छ। त्यसकारणले प्राथमिकता केलाई दिनुभएको छ? तपाईँले खालि आफ्नो काम पैसा कमाउने, आफ्नो पेसा व्यवसाय, काम नगरी कहाँ खान पाइन्छ, यी सबै कुरा ठिक हो। वचनले पनि भन्छ काम नगर्नेले नखाओस् पनि, तर तपाईँ परमेश्वरले चुन्नु भएको ख्रीष्ट येशूको रगतले किनिएको व्यक्ति, परमेश्वरको छोराछोरी र परमेश्वरले आफ्नो नजिक राख्न चाहनु भएको व्यक्ति तपाईँ हुनुभएको हुनाले तपाईँ आफैले समय बनाएर, तौर तरिका बनाएर तपाईँ परमेश्वर र उहाँका मानिसहरूसँग समय बिताउने बानीलाई, काम कुरा क्रियाकलापहरूलाई महत्त्व दिनु पर्यो। चौथो तथा अन्तिम कुरा, परमेश्वरसँग संगति गर्नु भनेको के हो त भन्दा परमेश्वरको प्रेमलाई व्यवहारमै प्रकट गर्नको निम्ति, व्यवहारमै परमेश्वरको प्रेमलाई देखाउनको निम्ति विश्वासी लगायत प्रभुलाई नचिनेकाहरूको लागि पनि जो जति समस्या, अभाव, घटी, कमी, दुःख अनि अप्ठ्यारो, गाह्रो, साह्रो, सङ्कटमा छन्, बिमारी अवस्थामा छन्, उनीहरूलाई सेवा दिनुहोस्। हाम्रो मण्डलीमा यही कमजोरी छ। यो चौथो कुरा, धेरै कमजोर छौँ। हामीले धेरै कुरा सिक्नुपर्छ कि यदि हामी परमेश्वरसँग संगति गर्छौँ र परमेश्वरको नजिक हुन चाहन्छौँ भने अभाव, घटी, कमी, दुःख, अप्ठ्यारो, गाह्रो, साह्रो, सङ्कट, समस्यामा रहेकाहरूलाई पनि प्रभुलाई तपाईँले प्रेम गर्ने व्यक्ति भएको हुनाले, तपाईँमा प्रभुको प्रेम रहेको हुनाले तपाईँले यस्ताहरूको सेवा पनि गर्न पर्यो। अनि उनीहरूको सेवा गरेको कारणले तपाईँले धर्म कमाउने भन्ने त्यो हिसाबले चाहिँ होइन। तपाईँसँग परमेश्वरको प्रेम र तपाईँको जो तपाईँसँग रहेको परमेश्वरको प्रेम छ त्यसलाई अरू गाउँ टोल समाजमा प्रकट गर्न देखाउनको लागि पनि उहाँहरूको सेवा गर्नुपर्छ, सहायता गर्नुपर्छ। आफ्नो गच्छे अनुसार आफै अथवा अरू कसैसँग मिलेर अथवा आफ्नो गच्छेले भ्याएसम्म प्रार्थना गरेर अथवा हौसला उत्साह दिएर, साथ दिएर, जे जसरी तपाईँको आत्मिक दान वरदान खुबी जे जस्तो छ चाहना इच्छा त्यो अनुसारको मानिसहरूको सेवा पनि गर्नुहोस्। प्रभुका जनहरूको र प्रभुलाई नचिनेकाहरूको सेवा गर्नुहोस्, सहायता गर्नुहोस्, हौसला दिनुहोस्, उत्साह दिनुहोस्, ताकि उनीहरूले तपाईँमा परमेश्वरको प्रेमलाई देखुन्, उनीहरूले तपाईँमा परमेश्वरलाई देख्छन् अनि तपाईँ परमेश्वरसँग संगति गर्ने मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा मानिसहरूले यसरी देख्छन्। अब एक दुईवटा प्रभुको वचनको खण्डहरू पढेर हामी सक्नेछौँ। आफैलाई प्रार्थनाको निम्ति अब बिस्तारै तयार गर्दै रहनुहोला। अनि भर्खरै हामीले हेरेको परमेश्वरसँग संगति गर्ने मान्छेहरूको, विश्वासीहरूको जीवनमा देखिने लाभहरू, आत्मिक फाइदाहरूको बारेमा हामीले हेऱ्यौँ। अनि यही सन्दर्भमा कुरा बुझ्नको लागि पहिलो योहना 4:20 हामी पढ्दैछौँ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, हेला गर्छ भने त्यो झुटो हो, विश्वासी होइन, परमेश्वरलाई चिनेको छैन, उनले परमेश्वरको प्रेम उसमा छैन र उसले परमेश्वरलाई प्रेम पनि गर्दैन। किनकि आफूले देखेको भाइलाई, आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। यो कति बलियो तर्क छ, यो कसैले पनि इन्कार गर्न सक्दैन। कुनै पनि नामुद वकिलले पनि
यसको वाद विवाद बहस गरे यसलाई गलत साबित गर्न सक्दैन। यसकारण यो कुरालाई हामीले मनन गर्नु पर्यो। हामीले उहाँबाट यो आज्ञा पाएका छौं कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइ बहिनीलाई पनि, विश्वासी जनहरूलाई पनि, अथवा भर्खरै तपाईले सुन्नुभए जस्तै दुःख समस्या अभाव घटी कमी भएकाहरूलाई पनि सेवा गरेर परमेश्वरको प्रेमलाई देखाउनु पर्यो। अनि याकोब 1:27 ले भन्छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु चाहिँ परमेश्वरसँग संगति गर्ने विश्वासीहरूले गर्नुपर्ने काम हो। यी दुईवटा परमेश्वरको वचनका खण्डहरूलाई याद गर्नुहोस्। त्यसकारण आउनुहोस् हामीहरू प्रार्थना गरौँ। हामीहरू प्रार्थना गरौँ र प्रार्थना गर्नुभन्दा अगाडि तपाईले आजको कुरालाई ध्यानसँग बुझ्नुहोस् कि परमेश्वरसँग संगति गर्नको निम्ति तपाईलाई मलाई प्रभुले बोलाउनु भएको हो र अहिलेको अवस्था पनि परिस्थिति पनि त्यस्तै छ। त्यसकारणले हामीले परमेश्वरसँगको संगतिलाई उच्च प्राथमिकता दिनु पर्यो। विश्वासीहरूसँगको संगति, आफ्नो मण्डलीका विश्वासीहरूसँगको संगतिलाई पनि त्यही प्रकारले उच्च प्राथमिकता दिनु पर्यो। अनि परमेश्वरसँगको संगति के हो? परमेश्वरसँग संगति गर्ने मानिसहरूको जीवन आचार विचार व्यवहार कस्तो हुँदो रहेछ? अनि परमेश्वरसँग संगति गर्ने विश्वासीहरूको जीवन घर परिवारमा देखिने गुणहरू अनि आचार विचारका कुराहरू व्यवहारका कुराहरू पनि तपाईले हेर्नुभयो। त्यसकारणले परमेश्वरसँगको संगतिलाई उच्च प्राथमिकता दिएर तपाईले जीवनका हरेक अवस्थाहरूमा विजयी बन्नलाई तपाईलाई परमेश्वरले सहायता दिनुहुन्छ। आउनुहोस् त्यसकारणले हामी प्रार्थना गरौँ। हामी यति बेला प्रार्थना गरौँ र प्रभुसँग प्रभुलाई भनौँ, प्रभु अब परिस्थिति अवस्था मेरो घरको मनको शरीरको बाहिरको जे भए पनि म तपाईसँग निरन्तर यो प्रकारले संगति गरि नै रहनेछु। तपाईले मलाई संसारबाट उठाएर नलगुन्जेलसम्म म तपाईसँग संगति यस प्रकारले आज सुने जस्तै गरिकन संगति गरिरहनेछु र यो संगति परमेश्वरसँगको संगतिबाट मैले सिके जानेका कुरा, प्रभु मसँग बोल्नुभएका कुराहरूलाई म व्यवहारमा पनि उतार्छु भनेर प्रभुसँग सच्चा दिलले निष्ठापूर्वक हामी समर्पण र सच्चाइको प्रार्थना गरौँ। आफूलाई सच्याउने प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुको चरणमा जाउँ। परमेश्वर, हामी तपाईँ हरेकसँग बोल्नु भएको छ अनि त्यही अनुसार जिउनका लागि, अगाडि बढ्नका लागि र उहाँको राज्यलाई अगाडि बढाउनको लागि तपाईले प्रभुले ठुलो जिम्मेवारी दिनुभएको हुनाले परमेश्वरसँगको संगतिलाई उच्च महत्व दिनका लागि प्रतिज्ञाको प्रार्थना गर्दै हामी प्रभुसँग अनुग्रह मागौँ। हे हाम्रा परमेश्वर पिता, हामी तपाईँ प्रभुहरूका प्रभुलाई महिमा दिन्छौँ। धन्यवाद छ तपाईँ प्रभुले हामी जस्ता अयोग्य तुच्छहरूलाई, प्रभु हामी संसारमा पापमा अधर्ममा भ्रष्टतामा हामी हराइसकेका थियौँ अनि यस्ता खालका कुराहरूले दुष्टको शक्तिले हामीलाई प्रभु बरालेर लगिसकेको अवस्थामा ख्रीष्ट येशू प्रभु संसारमा आउनुभयो, हामीलाई बचाउन उद्धार गर्नको निम्ति हाम्रै रूपमा तपाईँ आउनुभयो अनि हामीलाई तपाईको नजिक राख्न रहन बस्नको निम्ति प्रभु हामीलाई तपाईले सत्यता, धार्मिकता र विश्वास योग्यतामा जिएर तपाईसँग तपाईको नजिक रहेर तपाईको सेवा गर्नका निम्ति हामीलाई अवसर महत्व यो अवसर र यो हामीलाई मौका दिनुभएको छ। यसका लागि तपाईँ प्रभुलाई महिमा दिन्छौँ। धन्यवाद छ हामीले विगत दिनहरूमा तपाईँ परमेश्वरसँग गर्नुपर्ने संगतिलाई जुन हदसम्म प्रभु महत्व दिनु पर्थ्यो, उच्च प्राथमिकता दिनु पर्थ्यो, यसको अर्थ बुझ्नु पर्थ्यो, हामीले त्यो विगतका दिनहरूमा यसरी गर्न सकेनौँ, जानेनौँ, गरेनौँ, बुझेनौँ। त्यसकारणले अब उपरान्त तपाईँ प्रभु हामीसँग बोल्नु भएको हुनाले तपाईँ प्रभुसँगको संगतिलाई हामी हरेक विश्वासीहरूले अति उच्च प्राथमिकता महत्व दिएर प्रभु निरन्तर तपाईँ प्रभुसँग संगति गर्दै गर्दै अगाडि बढ्नेछौँ अनि तपाईँ यसपछि हामीसँग प्रसन्न हुनुहुने कुरा पनि तपाईँको वचनबाट हामीले हेरिसक्यौँ। अनुग्रह गर्नुहोस् र हामीले बहाना होइन, तपाईँ प्रभुसँग संगति गर्न अब हामीलाई सिकाउनुहोस् अनि सेवा गर्न पनि सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। धन्यवाद छ तपाईँको वचनको लागि, तपाईँको उपस्थितिको लागि, तपाईँ हामीसँग बोल्नुभएका लागि। आजको वचनको सुनाइमा तपाईँ परमेश्वर हाम्रो जीवन, घर परिवार, पेसा, व्यापार, व्यवसायमा उच्च रूपमा महिमित हुनुहोस् ताकि हामी निरन्तर तपाईँ प्रभुले हामीलाई बोलाउनु नहुन्जेलसम्म निरन्तर तपाईँ प्रभुसँग संगति गरिरहन अनुग्रह माग्दै सबै मिली प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा,
आमेन। धन्यवाद।